नमस्कार दर्शक महानुभावहरू, यो एबी न्यूज खबरको सङ्केत हो। म कृष्ण सुवेदी भारद्वाज मित्र आज बाल विमर्शको 45औं श्रृङ्खला लिएर तपाईहरुको माझमा आइपुगेको छु। दर्शक महानुभावहरू, यहाँहरूलाई थाहा नै छ, सवाल बालबालिकाका विचार वयस्कका हाम्रो कार्यक्रमको पद्धति हो। त्यस अन्तर्गत आज विचार लिनका लागि मैले यो कार्यक्रममा यस्तो एउटा युवा प्रतिभा जसले राष्ट्रिय रूपमा आफूलाई कलिले उमेरमा आफ्नो नाम स्थापित गरिसकेको छ, लुनिभा एउटा गैर सरकारी संस्था, बालबालिकाको लागि काम गर्ने, बालबालिका भनेका बिहानका घाम हुन् भने जस्तो विश्वास राख्ने नाम सहितको त्यो लुनिभा संस्थाको संस्थापक अध्यक्ष र त्यही संस्था मार्फत बाल अधिकारका लागि क्रियाशील रहेको एउटा सञ्जाल छ। बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियानको अध्यक्ष हुनुहुन्छ उहाँ, र उहाँसँग आज हामी कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ त्यो दुवै क्षेत्रको जिम्मेवारी सम्हालिरहेको एउटा युवा। मैले अघि यहाँहरूलाई निवेदन गरेँ, नरेन्द्र डङ्गोल। नरेन्द्रजी, यहाँलाई स्वागत छ बाल विमर्श कार्यक्रममा। धन्यवाद, नमस्ते। अब हामी कुराकानी सुरु गरौँ। एकदमै यहाँले नै काम गरेको महत्त्वपूर्ण फिल्ड जो बालबालिका शान्ति क्षेत्र हुन्, कति मिठो नारा छ। त्यो नाराको कार्यान्वयन गर्ने क्रममा तपाईँहरूले काम गरिरहँदा अहिले जुन आज आइपुग्नु भएको छ, संसार यो कोभिड-19 को आतङ्कले त्रस्त छ, नेपालमा पनि यो समस्या व्याप्त छ र नेपाली बालबालिकाहरू यो पीडा खप्न अभिशप्त छन्। यो स्थितिमा बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियानले बालबालिकाका निमित्त के गर्दैछ, के कार्यक्रम छ? यो अब सिजप एउटा चाहिँ बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियानको अध्यक्ष भइराख्दा चाहिँ म अध्यक्ष भएको 1 वर्ष पुरा भयो र त्यो अध्यक्ष भइसकेपछिदेखि नै यो कोभिड-19 लाई चाहिँ नेपाली बालबालिकाहरूले पनि त्यसलाई चाहिँ फेस गर्नु परिरहेको अवस्था छ र यो सन्दर्भमा चाहिँ सिजपले पनि थुप्रो चाहिँ यस्ता चाहिँ कामहरू चाहिँ गरेको चाहिँ उदाहरणहरू छन्। अब यो डिटेलमा भनिराख्न चाहिँ म यहाँ सक्दिनँ होला। र यही सन्दर्भमा कुरा गर्दा चाहिँ सिजपको मुख्य चाहिँ चासोको विषय भनेको कोभिड लागिसकेपछि लकडाउन सुरु भयो र लकडाउन सुरु भइसकेपछि सार्वजनिक विद्यालयहरूमा चाहिँ विशेष गरी चाहिँ क्वारेन्टाइन राख्ने काम सुरु भयो सरकारबाट र पालिकाहरूबाट। र त्यो भइसकेपछि एक त चाहिँ लकडाउन पछि स्वतः रूपमा चाहिँ विद्यालयमा भाइ बहिनीहरूले चाहिँ पढ्ने अवसरबाट वञ्चित भयो र त्यसपछि स्कुल पनि क्वारेन्टाइनको रूपमा प्रयोग भइसकेपछि हामीले चाहिँ यस विषयमा चाहिँ अपडेटहरू लिने क्रममा चाहिँ त्यो विद्यालयहरूमा क्वारेन्टाइन भइसकेपछि त्यो क्वारेन्टाइन पछि हटाइसकेपछि पनि त्यहाँ के भयो भनेपछि एक किसिमको त्यहाँको भौतिक संरचनाहरू चाहिँ तहस नहस भएको अवस्था देखियो। अब त्यहाँ अनि के डर भयो भनेपछि अब स्कुल खोल्न थाल्यो र स्कुल खोल्न थालिसकेपछि अभिभावक र विद्यार्थी स्वयं भाइ बहिनीहरूलाई चाहिँ त्यो विद्यालय फर्किसकेपछि उनीहरूलाई एक किसिमले चाहिँ मानसिक रूपमा चाहिँ उनीहरू चाहिँ त्यहाँ जानलाई चाहिँ एक किसिमको डर पैदा भयो। पहिलाको क्वारेन्टाइन, अब त्यहाँ कोरोना भाइरस छ कि भन्ने खालको। अनि त्यो विषयमा चाहिँ अब विद्यार्थीहरू विद्यालय फर्किसकेपछि उनीहरू निर्धक्कका साथ एकदमै मानसिक रूपमा उनीहरू चाहिँ निर्धक्क भएर चाहिँ विद्यालय जान पाउनुपर्छ र अभिभावकज्यूहरूले पनि त्यसरी पठाउनलाई चाहिँ सहमत हुन पाउनुपर्छ भन्ने त्यो अवस्था सृजना गर्नुको लागि सिजपले चाहिँ धेरै पटक चाहिँ यो अब कोभिडको सन्दर्भमा बेलामा चाहिँ भर्चुअली चाहिँ हामीले यो एक किसिमको एडभोकेसी क्याम्पेनका चाहिँ गतिविधिहरू सञ्चालन गऱ्यौँ र अहिले आएर चाहिँ हाम्रा चाहिँ सदस्य संस्थाहरू मार्फत चाहिँ त्यो भर्चुअली एडभोकेसी क्याम्पेनको कुरा मात्र नभइकन त्यहाँ चाहिँ अब सेवा प्रदानका कुराहरू, अब सेनिटाइजरको कुराहरू जस्तो चाहिँ आवश्यक सामग्रीहरूको वितरणको लागि चाहिँ हाम्रा सदस्य संस्थाहरू मार्फत थुप्रो कामहरू चाहिँ गरेको चाहिँ पाइएको छ। विद्यालय खोलिसकेपछि निर्मलीकरण हुनुपर्छ भन्ने विषयमा चाहिँ सम्बन्धित
अब सरकारी निकायहरू लगायत चाहिँ अब पालिका स्थानीय सरकारहरूसँग चाहिँ हाम्रो चाहिँ पटक पटक त्यो किसिमको चाहिँ छलफलहरू चाहिँ भएको छ। पालिका स्तरसम्म आफ्नो पहुँच पुर्याउनको लागि अहिले पछिल्लो कालमा केही गरिरहनु भएको छ? पछिल्लो कालमा आएर चाहिँ अब सदस्य संस्थाहरूलाई नै त्यो पालिकासम्म गएर लबी गर्ने अनि त्यहाँ चाहिने चाहिँ आवश्यक सहयोगहरू संस्थाको चाहिँ यस्तो कार्यक्रमहरू मार्फत गर्ने कामहरू चाहिँ अहिले थुप्रो चाहिँ भइरहेको छ र गरि पनि रहेको अवस्था छ। हाम्रो संविधान 2072 माथि टेकेर त्यो संविधानलाई कार्यान्वयन गरिरहनको लागि आएको सरकार, त्यसमा पनि यो समृद्ध नेपाल र सुखी नेपालीको नाराका साथ काम गरिरहेको सरकार, अब यो बालबालिकाका संरचनाहरू निर्माण गर्ने कुरा अघि नै यहाँले भने जस्तो स्थानीय तहसम्म पुग्नु पर्यो नि। अनि हाम्रा सदस्य संस्थाहरूले गरेर सम्पर्क गर्नका लागि स्थानीय तहमा बाल अधिकार समिति जो आवश्यकता हुन्थ्यो त्यो त बनाइरहेको पाइया छैन। र अर्को कुरो, बाल कल्याण अधिकारीका रूपमा चाहिँ स्थानीय तह, हरेक स्थानीय तहमा एकजना विज्ञ नियुक्ति गर्ने र ऊ मार्फत बालबालिकालाई सहजीकरण गर्दै त्यो समिति मार्फत बाल अधिकारको कार्यान्वयन गराउने कुरो हो नि, होइन? तदनुकूलको बजेट पनि स्थानीय तहले छुट्याउनु पर्ने हो। 3 वर्ष त भइसक्यो। यो लोकप्रिय सरकार हो भनेर भनिरहेको हामीले सुनेका थियौँ। हामी अझै पनि शुभेच्छा जारी गरौँ। त तपाईँ के भन्न चाहनुहुन्छ? यी महत्त्वपूर्ण सवालहरू पुरा नभइरहेको सन्दर्भमा यहाँको भनाइ के रहेको छ? वास्तवमा चाहिँ यो नेपालको सन्दर्भमा मात्र होइन कि विश्वकै सन्दर्भमा कुरा गर्दा चाहिँ बालबालिकाको लागि गरिने लगानी भनेको धेरै यो डिगोपनाको हिसाबले र भविष्यमा चाहिँ आउने नयाँ पुस्ताहरूको लागि चाहिँ एकदमै फलदायी हुने कुरा चाहिँ पुष्टि भइसकेको अवस्था छ। यो बजेटको सवालमा कुरा गर्दा चाहिँ अब अघि नै तपाईँले भने जस्तै चाहिँ अब हुँदै नभएको कुरा चाहिँ होइन। कुनै कुनै पालिकाले चाहिँ एकदम उदाहरणीय रूपमा चाहिँ उहाँहरूले बजेट छुट्याएर चाहिँ हामी जस्तो चाहिँ बालबालिकामा काम गर्ने चाहिँ यो नागरिक समाजका संस्थाहरूलाई चाहिँ सहयोग लिएर उहाँहरूले चाहिँ कसरी जान सकिन्छ भनेर चाहिँ काम गरेको पनि देखिन्छ। र अब सन्दर्भमा चाहिँ सिजप आफै जस्तो चाहिँ बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियान नेपालले चाहिँ विगत केही समय अगाडिदेखि, म अध्यक्ष आउनुभन्दा अगाडिदेखि नै एक किसिमको बालबालिकामा लगानी हुनुपर्छ भन्ने विषयमा चाहिँ वकालत गर्दै आइरहेको र अहिले चाहिँ म आफू अध्यक्ष आइसकेपछि एउटा चाहिँ अब वकालत मात्र होइन, उहाँहरूलाई चाहिँ लगानी गर्नुपर्छ भनेर मात्र होइन कि उहाँलाई कसरी लगानी गर्नुपर्छ भन्ने विषयमा चाहिँ एक किसिमको टुल किट्सहरू टुल चाहिँ डेभलप गरिदिने त्यो खालको चाहिँ डेभलप हामीले गरेका छौँ। र यही त्यो टुल्सलाई चाहिँ लिएर चाहिँ जो आवश्यक र डिमान्ड गरेका चाहिँ स्थानीय निकायहरूमा हामीले त्यो पठाइसकेका छौँ। र यही सन्दर्भमा कुरा गर्दा अब पक्कै पनि हाम्रो देशमा चाहिँ सरकारबाट गरेको लगानी चाहिँ अहिलेसम्म चाहिँ पर्याप्त चाहिँ छैन र यसको लागि चाहिँ सिजप निरन्तर रूपमा चाहिँ यसमा लागि परेको छ। एउटा अर्को यहाँनिर आएको समस्या चाहिँ के पनि देखिन्छ भने यो बालबालिकाका लागि रकम छुट्याउने, तर छुटिएका रकमहरूले खास गरेर सामाजिक क्रियाकलाप र भौतिक क्रियाकलापलाई छुट्याउने खालको अभ्यास भएन कि स्थानीय सरकारको एकल अधिकारका रूपमा केही व्यवस्था गरेको छ हाम्रो संविधानले, ऐनले। त्यो भनेको यो पूर्व प्राथमिक भन्थ्यौँ हामी पहिला प्रारम्भिक बाल विकास ECD, प्रारम्भिक बाल विकासदेखि कक्षा 12सम्म विद्यालयीय शिक्षा हुन्छ। सम्पूर्ण विद्यालयीय शिक्षाको जिम्मेवारी, त्यसको सञ्चालनको दायित्व र त्यसको लागि आवश्यक निर्णय गर्ने, पहल गर्ने सम्पूर्ण जिम्मा चाहिँ एकल अधिकारका रूपमा स्थानीय सरकारलाई कानुनले व्यवस्था गरेको छ। तर केन्द्र सरकारले चाहिँ त्यो कार्यान्वयन गर्न दिइरहेको अवस्था पाइएन। अवश्य पनि अब त्यो मेन कुरा चाहिँ जस्तो यो ग्यापिङलाई पनि फुलफिल गर्नलाई अब सिजपको अब केन्द्रको तर्फबाट चाहिँ केन्द्र सरकारसँग चाहिँ लबी गर्ने, त्यही कुरालाई चाहिँ स्थानीय लेभलको चाहिँ अब प्रोभिन्स जुन प्रदेश स्तरको चाहिँ हाम्रो समितिहरू मार्फत त्यस्तो खालको कामहरू हामीले चाहिँ गर्नुपर्छ। हामी नेपाली गैर सरकारी संस्थाहरू जो बालबालिकासँग काम गर्दछौँ, नागरिक समाजका सङ्गठनहरू अनि सञ्जालहरू सबैको मार्गदर्शक सिद्धान्त वेद भने चाहिँ के रहेछ भने यो बाल अधिकार सम्बन्धी महासन्धि नै रहेछ। बाल अधिकार सम्बन्धी महासन्धिले व्यवस्था गरे अनुसारको चाहिँ चाँजो पाँजो होस् है भनेर हामीले बेसरी चाहिँ
धेरै राम्रा काम भए। संविधानमा बाल अधिकार चाहिँ मौलिक अधिकारको रूपमा स्थापित भयो, जो हामीले गर्व गर्ने ठाउँ छ। तर त्यो अधिकारको कार्यान्वयन भयो भएन भनेर हेर्ने निकायको खाँचो रह्यो। नेपाल सरकारले यसो गर्नुपर्दछ भनेर संविधानले निर्देशित गर्यो। त्यो भनेको बाल अधिकार परिषद चाहिँ, राष्ट्रिय बाल अधिकार परिषद चाहिँ सबै अरू मन्त्रालयहरूसँग पनि समन्वय गर्न सक्ने हैसियतको प्रधानमन्त्रीको अध्यक्षतामा त्यो हुनुपर्दछ भन्ने चाहिँ संविधानको आशय थियो। तर ऐन बनाउँदा नबनाउँदै हाम्रो साथीहरूले त्यो आशय समाप्त बनाएर महिला बालबालिका मन्त्रीको अध्यक्षतामा त्यो बन्ने व्यवस्था भयो। त्यही पनि महिला बालबालिका मन्त्रीकै अध्यक्षतामा बने पनि कम्तीमा पनि त्यसलाई थोरै स्वतन्त्र निकायको हैसियत दिएको भए बाल अधिकार आयोग त छैन नि त यो देशमा। छैन। यो 43% नागरिकहरू जो छन् बालबालिका, उनीहरूको अधिकार कार्यान्वयन भए नभएको चाहिँ त अनुगमन गर्ने व्यवस्था त भएन। कम्तीमा त्यो अनुगमन गर्ने गरिकन यो राष्ट्रिय बाल अधिकार परिषद चाहिँ भइदिएको भए थोरै स्वतन्त्र अनुगमन र नीति निर्माण गर्ने काम चाहिँ त्यसलाई सुम्पिने गरिकन नियमावली आएको भए साँच्चै नै हामीले मन अडाउने ठाउँ हुन्थ्यो। यो अवस्थालाई चिर्नको निमित्त सरकारलाई सम्झाउनु पर्दछ। अब हामी नागरिक समाजको तर्फबाट कस्तो कदमको आवश्यकता हुन्छ होला? पछिल्लो समयमा राष्ट्रिय बाल अधिकार परिषद गठन भयो र त्यो भइसकेपछि मलाई के लाग्छ भने पहिलाको केन्द्रीय बाल कल्याणको तुलनामा केही हदसम्म चाहिँ अलिकति अधिकार प्रत्यार्जन भएको जस्तो मलाई महसुस भएको छ यो पछिल्लो समयमा। अवश्य पनि यसलाई अझै चाहिँ स्वतन्त्र निकाय चाहिँ बनाउनु पर्छ। त्यो हिसाबले गर्दा चाहिँ अलि उहाँलाई काम गर्नलाई चाहिँ त्यो फ्रिडम दियो भने केही चाहिँ जस्तो परिपूर्तिको रूपमा, जस्तो कम्प्लिमेन्ट्री सप्लिमेन्ट्री जस्तै भने जस्तो चाहिँ केही कामहरू उहाँले चाहिँ मजाले गर्न सकिन्छ जस्तो लाग्छ। तर अर्को चाहिँ स्वतन्त्र जस्तो अनुगमन निकाय त चाहिन्छ। र यो भनिराख्दा चाहिँ सिजपले पनि यो विषयमा कुरा चाहिँ उठाइसकेको छ र अरू आयोगको चाहिँ अहिले जुन किसिमको चाहिँ सम्भावना अथवा समय, अब सबै परिस्थिति जस्तो चाहिँ अब भन्छ नि ठिक समय, राइट टाइम भने जस्तो चाहिँ ठिक समय होइन जस्तो लाग्छ भने अहिले जुन चाहिँ अब मानवाधिकार आयोगमा जुन चाहिँ सदस्यहरू चाहिँ नयाँ आउँदैछन् होइन, र त्यही बेला नै जस्तो चाहिँ पहिला नै एउटा एक किसिमको चाहिँ बाल अधिकारको विषयमा बोल्ने चाहिँ आयोग त्यो त राखिसकेको अवस्था छ नि। मेरो पनि त्यहाँ चाहिँ राख्ने चाहिँ माग भनेको त्यही हो। आउने सदस्यहरूमध्ये चाहिँ बाल अधिकारमा विशेष जुन क्षमता र अनुभव प्राप्त व्यक्ति चाहिँ त्यहाँ एकजना हुनैपर्छ र उहाँले चाहिँ त्यहाँ बसेर बाल अधिकार आयुक्तको रूपमा चाहिँ काम गर्यो भने सायद आयोगको काम अहिलेको समस्या फुलफिल होला कि। हामीले अर्को पनि लबी गरेका थियौँ संविधान बनाइरहने बेलामा। यो ABCDEF धेरै प्रकारका चाहिँ जे हामीले चाहिँ भूगोलको आधारमा, जातिको आधारमा अनि धर्मका आधारमा बनाउने जुन चाहिँ आयोगहरू छन्, ती आयोगहरू बनाइरहँदाखेरि ती आयोग बनाउने त आयोगका एकजना चाहिँ प्रमुख आयुक्तहरू, ती आयुक्तहरू चाहिँ गएर राष्ट्रिय मानवाधिकार आयोगमा एउटा छाता आयोगको रूपमा राष्ट्रिय मानवाधिकार आयोगलाई राख्ने, जसको अन्तर्राष्ट्रिय हैसियत पनि छ, कमै छ, क श्रेणीमै छ। यी कुराहरू हुने गरिकन अब यो आयोग सञ्चालन सम्बन्धी ऐन परिमार्जन हुँदैछ। त्यो ऐनमा पनि व्यवस्था होस् भन्ने हामीले कामना गर्नुपर्छ होला। अहिले त्यसको चाहिँ नरेन्द्रजी, यहाँले सिजपले बालबालिकाका अधिकारका लागि पनि लबी गर्छ, एडभोकेसी गर्छ भनिरहनु हुँदा मलाई यो बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियान सिजपको गौरवमय परम्परालाई यहाँले धानिरहनु भएकोमा यहाँलाई बधाई भन्दै के कुरो अगाडि जान मन लाग्यो भने कि यहाँहरूले बाल केन्द्रित यो विश्वव्यापी आवधिक समीक्षा, मानवाधिकारको विश्वव्यापी आवधिक समीक्षा अर्थात् युपिआरमा बाल केन्द्रित युपिआर प्रतिवेदन पठाउन सुरु गरेको म पनि कतै न कतै जोडिएको थिएँ त्यो बेलामा यो अभियानसँग। मलाई त्यो हिस्ट्रीले गर्व गर्न मन लाग्छ। त्यसको प्रतिवेदनको सुझावमा पनि विभिन्न राष्ट्रले सोधिएका सुझावहरूमा नेपालमा बाल अधिकार आयोग हुनुपर्दछ। तेस्रो ऐच्छिक आलेख यो बालबालिकाको यहाँ न्याय नपाएमा संयुक्त राष्ट्रसङ्घीय समितिसम्म जान पाउने एउटा अधिकार हामी अहिले यसलाई ओपिक भन्दछौँ।
बाल अधिकार महासन्धिको तेस्रो ऐच्छिक आलेखलाई राज्य पक्ष बन्नुपर्दछ, बनेको छैन, किन नबन्या भनेर प्रश्न गरेका छन् र नेपाल सरकारले हामी हेर्नेछौँ भनेर भनेको छ, त्यहाँ सहमति जनाएको छैन। यहाँ नेपाल सरकारका सम्पूर्ण पदाधिकारीहरू, कर्मचारीहरू र उच्च पदस्थ कर्मचारीहरू, संवैधानिक आयोगका संवैधानिक समितिका प्रमुखहरूदेखि लिएर मन्त्रीजीहरूको पनि सबैको अब एक स्वरले त्यसलाई हामी अब गर्छौँ भन्ने सहमति आएको छ भने यो बाल अधिकार महासन्धिको तेस्रो ऐच्छिक आलेखलाई चाहिँ राज्यबाट त्यो पक्ष बन्ने सम्बन्धमा यहाँ के सुझाव दिन चाहनुहुन्छ? यस विषयमा चाहिँ यो तेस्रो आलेखको कुरा गर्दा चाहिँ यो अरू बालबालिकाको अधिकारको कुरा सबै गर्दा चाहिँ पहिलो प्राथमिकतामा चाहिँ अब पर्छ भन्न चाहिँ सकिँदैन। तर चाहिँ जस्तो यो आलेखमा चाहिँ हाम्रो देशले हस्ताक्षर गर्दा यो सरकारको कुनै पनि त्यस्तो चाहिँ अब समस्या हुने मैले देख्दिनँ। र किनभने यसमा चाहिँ कुनै त्यस्तो धेरै लगानी पनि गर्नुपर्ने अवस्था छैन। अब पहिलाको जस्तो पहिलो र दोस्रो आलेखको कुरा गर्दा पनि त्यो भइसकेको अवस्था छ। फेरि त्यसमा त अब्लिगेसन चर्को थियो नि त, सरकारलाई त जिम्मेवारी ठुलो थपिन्थ्यो त्यसले। जस्तो चिल्ड्रेन्स इन्भल्भ इन आर्म कन्फ्लिक्ट पहिलो, त्यस्तै सेल्फ चिल्ड्रेन चाइल्ड प्रस्टिट्युसन पोर्नोग्राफी, तिनीहरूमा त राज्यको दायित्व थपिन्थ्यो। र यसमा चाहिँ बालबालिकाले त्यहाँसम्म गएर कुरा उठाउनु पाउनु भनेको यो ठुलो चाहिँ अर्को अपर्च्युनिटी अधिकार पनि हो। त्यसकारण चाहिँ यसलाई चाहिँ अब हुँदैन भन्न चाहिँ मिल्दैन, यसलाई चाहिँ हामी समर्थनै गर्छौँ। र यही सन्दर्भमा चाहिँ अब युपिआरको सन्दर्भमा कुरा गर्दा पनि हामीले ठाउँ ठाउँमा जस्तो चाहिँ कन्सल्टेसनहरू गर्दा यो कुरा नउठेको होइन र उठिरहेको अवस्था छ। त्यसकारण अवश्य पनि यो कुरा, यो एजेन्डा पनि हामीले बोकेर हिँडिरहेका छौँ। त्यो हिसाबले पनि भन्दाखेरि पार्लियामेन्ट प्रोटोकल त पास गर्यो यही सरकारले, विश्व सामु आफ्नो डेमोक्रेटिक छवि प्रस्तुत गर्यो, संसार सामु यो चाहिँ मानवाधिकारप्रतिको आफ्नो प्रतिबद्धता त प्रस्तुत गर्यो। बालबालिका र महिलाहरूको ओसार पसारको विरुद्ध जुन अन्तर्राष्ट्रिय स्तरमा भएको बाल संरक्षणको लागि भएको यो एउटा चाहिँ अभिसन्धि हो, फ्रान्सको पालेर्मोमा भएको त्यो अभिसन्धिमा चाहिँ यही सरकारले अनुमोदन गर्यो भने यो त 42% भन्दा बढी जनसङ्ख्याका सवालमा कन्सर्न हुने जुन यो ऐच्छिक आलेख हो, यो पुरा गर्दा सरकारको त छवि झनै उज्यालो हुन्छ नि त अन्तर्राष्ट्रिय जगतमा, जो जरुरी पनि छ। यो ढङ्गले कन्भिन्स गरिदिनुहुन्छ कि हामी चाहिँ नागरिक समाजतर्फबाट यो आशा गर्छौँ है यहाँलाई? यो छलफलमा चाहिँ हामीले अवश्य लानुपर्छ। अहिलेलाई मैले चाहिँ अब सोधखरीमा भन्नुपर्दा होइन। यहाँलाई धेरै धेरै धन्यवाद। हामीले धेरै कुराकानी गऱ्यौँ। केही मैले छुटाएका छन् कि? मैले दुईवटा कुरा चाहिँ यहाँ भन्न चाहेँ। जस्तो प्लिज अब हजुरले चाहिँ नउठाए पनि जस्तो भर्खरै जस्तो चाहिँ अब यो युपिआरकै थर्ड साइकलको रिपोर्टिङको सन्दर्भमा सिजअपलाई अब हामी जस्तो बाल अधिकारमा काम गर्ने सबै नेटवर्कहरूले चाहिँ एक किसिमको विश्वास गरेर यो चाइल्ड सेन्ट्रिक युपिआर कोइलेसन भनेर बनाएको थियो 1-1.5 वर्ष अगाडि यही रिपोर्टिङको लागि। र मैले आफूले चाहिँ त्यसमा लागेर चाहिँ यति मलाई सन्तुष्ट मिल्यो कि उहाँहरूले ट्रस्ट गरेर जिम्मा लिएपछि अन्तमा त्यसको एउटा चाहिँ परिणाम पनि हो भन्नुपर्छ जस्तो लाग्छ। सिजअपको तर्फ त मैले आफूले चाहिँ यो जेनेभा बेस एउटा चाहिँ युपिआरको चाहिँ प्रिसेसनमा नेपालको तर्फबाट चाहिँ मैले चाहिँ भाग लिन पाएँ, प्रस्तुत गर्न पाएँ, भर्चुअली भए पनि। र 6 जना मध्ये चाहिँ बाल अधिकारको सन्दर्भमा बोल्ने भनेर चाहिँ एउटा चाहिँ प्यानलिस्टको रूपमा चाहिँ त्यो जिम्मा पाउनु चाहिँ सायद ठुलो चाहिँ उपलब्धि जस्तो लाग्छ। यहाँलाई बधाई छ, बधाई छ। हालसालै रमाइलो एउटा अर्को प्रसङ्ग नै छ, यहाँलाई मैले बिचमा रोकेँ, क्षमा गर्नु होला। के भएको थियो भन्नु होला भने कि यो बाल अधिकार सम्बन्धी महासन्धिको तेस्रो ऐच्छिक आलेखलाई राज्यहरूलाई यो अनुमोदन गर्न लगाउनको निमित्त एउटा रणनीतिक कार्यनीति योजना कार्यक्रमहरू बनाउने सन्दर्भमा चाहिँ यो विश्वस्तरको एउटा चाहिँ सङ्गठन छ। विश्वस्तरको सङ्गठनमा हामीले बनाएको त्यो एउटा चाहिँ त्यो कार्यक्रम पुस्तिका भन्नुहोस् न, यसरी लबी गरेर जानु बेस हुन्छ भन्ने पुस्तिका चाहिँ त्यो संयुक्त राष्ट्र सङ्घीय निकायले हामीलाई विश्वास गरेर संसारभरि बाँडिदियो। अहिले नेपालको यो रेटिफाई OB3 CRCले बनाएको यो कार्यनीति चाहिँ यो उपयुक्त लाग्यो है भनेर बाँडिदियो र त्यस्तै सेसनमा चाहिँ छलफल गर्ने अवसर पनि दियो।
यो अर्कै खालको गर्व महसुस हुँदो रहेछ। यहाँलाई त्यही भएर मैले बधाई भने। अब अर्को कुरा भन्दै हुनुहुन्थ्यो। सिजपले विद्यालय शान्ति क्षेत्रको लागि पनि अभियान सुरुदेखि नै हो र यही सन्दर्भमा चाहिँ मलाई यो आफूले काम गर्दा एउटा चाहिँ अर्को सन्तुष्टिको विषय चाहिँ विद्यालयलाई चाहिँ जस्तो सेनाले प्रयोग गर्ने र अरू जस्तो चाहिँ अब कोभिडको सन्दर्भमा चाहिँ क्वारेन्टाइनको रूपमा प्रयोग गर्ने कुरामा चाहिँ त्यो लबी गर्दै जाँदा भर्खरको एउटा घटना चाहिँ के थियो भने सर्लाहीमा चाहिँ एउटा गाउँपालिकामा एउटा विद्यालयलाई त्यहाँ चाहिँ स्थानीय प्रशासनले चाहिँ सहमत गरेर सशस्त्र प्रहरीलाई चाहिँ बस्ने काम गराइयो। त्यसपछि त्यो सुन्ने बित्तिकै चाहिँ सिजप लगायत चाहिँ हालको राष्ट्रिय बाल अधिकार परिषदबाट संयुक्त रूपमा चाहिँ त्यहाँ हामीले चाहिँ अनुगमन गऱ्यौँ र त्यो अनुगमन फिजिकल नभए पनि हामीले फोन मार्फत भर्चुअल मार्फत गरिसकेपछि एउटा खुसीको कुरा के छ भने सधैँ चाहिँ नकारात्मक कुरा मात्र नहुने रहेछ। उहाँहरू त्यसमा कन्भिन्स भएर हाम्रो एक किसिमको पहलले गर्दा उहाँहरूले विद्यालयबाट त्यो सेना हटाइदियो। यो सशस्त्र प्रहरी हटाइदिएपछि त्यो एउटा चाहिँ कस्तो हुँदो भने उहाँहरूले तपाईँहरूको चाहिँ यो त एउटा चाहिँ सक्सेसमेन्टको एउटा सानो नजिरै भयो नि त्यो। हजुर, यसले चाहिँ के एउटा सन्देश प्राप्त भयो भने स्थानीय सरकारका व्यक्तित्वहरू पनि एक किसिमले चाहिँ उहाँहरूमा चाहिँ एउटा चाहिँ माइन्डमा क्लिक मात्र नभएको भयो भने उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँबाट सन्देश चाहिँ हामीले पाएको छ। कस्तो राम्रो राम्रो दुईवटा सन्दर्भहरू ल्याउनु भयो, यसको लागि पनि धेरै धेरै धन्यवाद नरेन्द्रजी। बाँकी एक वर्ष यहाँको अगुवाईमा यो बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियानले साँच्चै नै नेपाली बालबालिकाको हितमा काम गर्न सकोस्, यहाँलाई पनि जीवनको प्राप्त जिम्मेवारीहरूलाई पूर्ण गर्ने सफलता मिलोस्। म यो हाम्रो कार्यक्रम यो बाल विमर्शको तर्फबाट यहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। र आइदिनु भयो, हामीले छलफल गर्न पायौँ र यहाँका विचारहरू सम्प्रेषण गरेर देशव्यापी रूपमा प्रसारण गर्न पायौँ। यसको निमित्त हामी अत्यन्तै खुसी भएका छौँ र यहाँलाई हार्दिक आभार व्यक्त गर्दछौँ। धन्यवाद। यो अवसरको लागि धन्यवाद। दर्शक महानुभावहरू, हामीले आज बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियान लगायतका सन्दर्भहरूलाई लिएर त्यो अभियानका युवा अध्यक्ष नरेन्द्र डङ्गोलजीसँग हामीले कुराकानी गऱ्यौँ। हाम्रो सँगै कार्यक्रम सुनिदिनु भयो, बस्दिनु भयो। यहाँहरूलाई यो अवलोकनको लागि धेरै धेरै आभार व्यक्त गर्दछु, धन्यवाद व्यक्त गर्दछु र अर्को 46औं श्रृङ्खलामा यस्तै अर्का व्यक्तित्वका साथ फेरि तपाईँहरूसँग भेटघाट गर्ने बाचा बान्दै म कृष्ण सुवेदी भारद्वाज मित्र बिदा हुन्छु। सबैलाई नमस्कार।